केकेजीसँगको मात्र होइन, केकीजी मेरोमा आउनुभयो, मैले उहाँलाई भनेको थिएँ यही बनाउने कि अर्को बनाउने, आफ्नो लेख आफ्नो रचना भने आफ्नो बच्चा जस्तो हुन्छ भन्छ। त्यो दिन चाहिँ त्यो चिज अनुभव पनि गरेँ, सायद मैले कल्पनाभन्दा बाहिरको चिज हो। पहिला बुझ्दिन थिएँ त्यो केकेजी र मैले मात्र पनि सिनेमा बनाएको होइन, सिनेमा हो विविध कारणहरू हुन्छन्। मैले मेहनत गर्ने हो, जुन बोक्सीको घरमा मैले मेहनत गरेँ, सफलतालाई सफलताकै रूपमा लिएको छु। त्यो बेला के चाहिँ विश्वास थियो भन्दाखेरि यति चल्छ चाहिँ थाहा छैन, तर लगानी चाहिँ म जसरी पनि उठाउँछु। त्यो त राम्रो कुरा हो नि, एउटा प्रड्युसरले लगानी गर्छ उसले त पैसा कमाउनु पऱ्यो नि। फिल्म चल्नु नचल्नु भनेको त त्यो सेकेन्डरी कुरा हो, राम्रो सिनेमा चाहिँ बनाउन सक्छु कि सक्दैन भन्ने चाहिँ भार छ मलाई। मैले भारी चाहिँ ल्याएको छ, मलाई भारै फिल भएको छैन। त्यस्तो आर्थिक कारोबारलाई चाहिँ त्यो सक्सेसफुलको मानक मानिन्छ कि, मेरो भन्नु केही छैन। तपाईँहरू सबैलाई बधाई छ, हामी पुरै इन्डस्ट्रीलाई बधाई छ। त्यही त, अब धेरैजना अडियन्सलाई थाहा भएकै कुरा हो, बोक्सीको घरको डिरेक्टर होइन हजुर आफैमा एक्टर राइटर पनि हुनुहुन्छ होइन, यो सफलतालाई कसरी लिनुभएको छ हजुरले? सफलतालाई सफलताकै रूपमा लिएको छ हजुर। त्यही त, अब हामीले प्रेस मिटहरूमा भेटिराख्दाखेरि पनि जस्तै अब ट्रेलर रिलिजमा अलिकति त्यही सङ रिलिजको टाइम पछाडि पनि भेट भएको थियो हजुर, अलिकति इमोसनल देख्यौँ क्या, किनकि प्रोजेक्टमा हजुरको सपना थियो जस्तो पनि लाग्यो होइन, एउटा लङ टाइम पछाडि होइन जुन चाहिँ एउटा थिएटरमा प्रेजेन्ट भएको चाहिँ एउटा मुभीमा आएको छ नि त होइन, अब त्यो बेलामा इमोसनल किन हुनुभयो र अहिले कतिको इमोसनल फिल हुन्छ त्यो सम्झिँदाखेरि चाहिँ? त्यो बेला इमोसनल धेरै कारणले भयो। पहिला बुझ्दिन थिएँ त्यो, प्रायले भन्छ नि आफ्नो लेख आफ्नो रचना भने आफ्नो बच्चा जस्तो हुन्छ भन्छ, भन्थे के हो। अनि त्यो दिन चाहिँ त्यो चिज अनुभव पनि गरेँ सायद मैले, अनि त्यही चिजलाई स्क्रिनमा देख्दाखेरि जुन मैले मेरो कम्प्युटरमा मात्र एडिट गरिरहेको थिएँ, सायद त्यो कारणले पनि भावुक भयो। त्यही त, अब थिएटरमा गरिराख्दाखेरि र मुभीमा आइसके पछाडि होइन दर्शकले पनि एकदम रुचाउनु भयो कि, एउटा डरलाग्दो स्थिति पनि थियो किनकि नेपाली मुभी खासै चलिरहेको थिएन र यो अलिकति डिफ्रेन्ट जेनरको पनि थियो नि त होइन, अलिकति थिएटरमा चलिरहेको मुभी भए तापनि मुभीमा अलिकति डर लाग्ने स्टेज भए तापनि तपाईँले एउटा रिस्क लिनुभयो क्या होइन, यत्तिको चल्छ भनेर सोच्नु भएको थियो? हेर्नुहोस्, जुन अहिले चल्यो यो त कल्पनाभन्दा बाहिरको चिज हो होइन, यो चाहिँ कल्पना गरेको थिएन। तर मैले वर्कसपमा जब सुरुवाती क्षणमा जब केकीजी मेरोमा आउनुभयो, मैले उहाँलाई भनेको थिएँ यही बनाउने कि अर्को बनाउने, अनि उहाँले यही गरौँ न भन्नुभयो होइन। त्यसपछि मैले उहाँलाई के भनेको थिएँ भन्दाखेरि, ल ठिक छ बनाऊ, म कमर्सियल्ली नै बनाउँछु सिनेमालाई। मलाई जहाँसम्म मलाई त्यो बेला के चाहिँ विश्वास थियो भन्दाखेरि यति चल्छ चाहिँ थाहा छैन, तर लगानी चाहिँ म जसरी पनि उठाउँछु त्यतिको चाहिँ सिनेमा बन्नुपर्छ यो भन्ने तरिकाले नै मैले स्क्रिप्ट राइटिङ गरेको थिएँ, किनकि राइटिङ पनि एउटा इम्पोर्टेन्ट पार्ट हो क्या। त्यसलाई आर्टिस्टिक वेमा मात्र पनि लेख्न सकिन्छ, अलिकति कमर्सियलाइजेसन पनि गर्न सकिन्छ, यसको स्क्रिन प्लेदेखि लिएर धेरै कुराहरू हुन्छ। सो मैले चाहिँ कसरी हुन्छ यसलाई अलिकति कमर्सियल फ्याक्टर पनि दिउँ भन्ने हिसाबले नै यो बनाएको थिएँ। यतिसम्म त थाहा छैन, जे होस् मलाई चाहिँ विश्वास चाहिँ के थियो भन्दाखेरि यसले आफ्नो लगानी चाहिँ उठाउँछ जसरी भए पनि भन्ने चाहिँ थियो। त्यही त, अहिले एकदमै राम्रो चलि पनि रहेछ होइन, अब धेरै ठाउँमा अस्ति नै 51 डेज पनि मनायो, धेरै धेरै बधाई छ अझै पनि तपाईँलाई। केकेजीसँगको बोन्डिङ अलिकति फापेर जस्तो पनि लागेको छ लक्ष्मीजीसँग, के लाग्छ तपाईँलाई? केकेजीसँगको मात्र होइन, केकेजी र मैले मात्र पनि सिनेमा बनाएको होइन, एउटा ठुलो समूह छ, हामी सबैको बोन्डिङ फापे हो। त्यो त सबैजना आर्टिस्टहरू एकदम राम्रो गर्नुभएको छ, पहिलो कुरा राम्रो भन्नुभयो तपाईँले होइन, अहिले हाम्रो चाइल्ड आर्टिस्ट जो हुनुहुन्छ उहाँको पनि एकदमै होइन प्रशंसा भइरहेको छ। अलिकति त्यो दुःखको मोमेन्टहरू सम्झौँ न, फिल्म हेर्दाखेरि चाहिँ अलिकति धेरै कुराहरू गाह्रो सिनहरू पनि देख्यौँ हामीले होइन, अब सुटिङको क्रमको क्षणहरू सम्झौँ, कस्तो थियो त्यो मोमेन्टहरू चाहिँ? सुटिङ काम प्रेसरमा हुन्छ, हामीसँग समय धेरै हुँदैन, थोरै समयमा सिनेमा सिद्धिनुपर्छ, त्यो बेला त अलिकति हेक्टिक नै मोमेन्ट थियो, तर लुकिङ ब्याक अब अहिले हेर्दा त रमाइलो लाग्छ त्यो चिजहरू। त्यो त्यो केही गाह्रो साह्रो केही परेको थिएन बुक्सी घर सुटिङ गर्दाखेरि चाहिँ? त्यो भेन्यूदेखि लिएर भनौँ न होइन, त्यो हामीलाई लोकेसन खोज्न त धेरै समय लाग्यो, लोकेसन एउटा खोज्न चाहिँ होइन, अदरवाइज त सुटिङ त स्मुथली नै गयो,
त्यस्तो समस्या भएन सुटिङ हजुर लङ टाइमपछि रिलिज भयो नि त त्यही भएर पनि बुक्सी घर आउला नआउला भन्ने मान्छेहरूले टेन्सन पनि भइरहेको थियो किन यतिको ग्याप भयो तपाईँहरूको मुभीमा चाहिँ अब सिनेमा हो विविध कारणहरू हुन्छन् टेक्निकल कुराहरू हुन्छ टेक्निकल एस्पेक्टहरू हुन्छ अनि फेरि त्यहाँ धेरै मान्छे एकजना मान्छेले गर्ने होइन धेरै मान्छे हुन्छन् यस्ता विभिन्न कारणहरू थिए डर लागेको थिएन भन्नाले अब बुक्सी घरको कुरा हामीले पहिलादेखि सुनिरहेको थियौँ नि त होइन धेरै अगाडि लङ टाइम अगाडिदेखि सुनिरहेको थियौँ होइन अब आउला नआउला हामीलाई पनि टेन्सन भएको थियो तर ढिला आउँछ कडा आउँछ भने जस्तो राम्रो गऱ्यो मुभीले होइन त हजुर सिनेमाले राम्रो गऱ्यो दर्शकहरूले मन पराइदिनु भयो हजुर अघि तपाईँले भन्नुभयो नि लगानी मात्र उठाए नि पुग्छ भन्नु भन्नुभएको थियो नि तपाईँले होइन जस अहिले एकदम राम्रो पनि गरिरहेको छ बुक्सी घरले कति जति कमायो होला त दर्शकले पनि जान चाहनुहुन्छ यो चाहिँ त्यो त मलाई थाहा छैन त्यो के केलाई थाहा होला त्यो त निर्माताहरूलाई थाहा हुने कुरा जियोस् अब पत्र पत्रिकाबाट मैले पढेर बुझ्दाखेरि त राम्रो गरिरहेको छ हजुर केकेजीलाई पैसा सोर्दै फुर्सद छैन भन्ने न्युजहरू धेरै आइरहेको नि त त्यही भएर त्यो त राम्रो कुरा हो नि एउटा प्रड्युसरले लगानी गर्छ उसले त पैसा कमाउनु पऱ्यो नि त हजुर जियोस् राम्रो भएको छ होइन सुलक्षणजीको नि यात्रा एकदम राम्रो हुँदैछ अहिले भर्खरै रिसेन्टली बाटो भन्ने मुभी पनि आएको छ होइन तपाईँ टोनी एकदम राम्रो भइरहेछ मुभीको बारेमा पनि कुराकानी गरौँ अलिकति बाटोमा चाहिँ होइन कस्तो फिडब्याक पाइरहनु भएको छ अलिकति फरक भूमिकामा हुनुहुन्छ नि तपाईँ कलाकार भएपछि त्यो भूमिकाहरू त परिवर्तन हुने भइहाल्यो बाटोबाट उत्साहजनक नै मलाई फिडब्याकहरू आइरहेको छ अडियन्सहरूले क्यारेक्टर मन पराइदिनु भएको छ त्यो हलहरूमा जाँदाखेरि उहाँहरूले जसरी त्यो माया दिनुहुन्छ म चाहिँ इन्जोय गरिरहेको छु त्यो कुरा खासमा जियोस् भनौँ न यो बुक्सीको घर पछाडि बाटो पछाडि चाहिँ होइन तपाईँलाई अफरहरू पनि धेरै आइरह होला नि अहिले कतिको चाहिँ उयो छ तपाईँ व्यस्त हुनुहुन्छ छैन त्यस्तो छैन दुई एक दुईवटा अफरहरू त आएको छ आउँदैन आएको पनि होइन तर फेरि त्यो मलाई चाहिँ काम गर्दाखेरि त्यो आफ्नो एउटा जोनमा बसेर काम गर्नुपर्छ अनि त्यो जोन मैले पाइनँ भने मलाई काम गर्न सक्दिनँ जस्तै एकजना हुनुहुन्थ्यो यस्तो कथामा फिल्म बनाउने भन्नुहुन्छ अनि अब म लेखक निर्देशक भएपछि त मलाई कन्फिडेन्स भएको स्टोरीमा पो मैले काम गर्ने हो त अनि यस्तो कुराहरू पनि छ त्यस्तो धेरै पनि एक दुईवटा कुरा चाहिँ भइरहेको छ त्यही त अब तपाईँले पनि एकदम लामो स्ट्रगल गर्नुभएको छ है यो इन्डस्ट्रीमा होइन पहिला सुरुवाती दिन अलिकति सम्झौँ न तपाईँको होइन अब कसरी स्टार्टिङ गर्नुभयो कतिको गाह्रो कतिको स्ट्रगल भोग्नु पऱ्यो बुक्सी घरसम्म आइपुग्दाखेरि मैले 15-16 वर्षको उमेरमा चाहिँ अभिनय सिक्न थालेको त्यो बेला हामीले सिक्ने अभिनय चाहिँ अर्कै खालको थियो अनि त्यो लामो समय प्र्याक्टिस गरियो तर त्यो अन्तराल पनि म विभिन्न स्कुलहरूमा पढाउँथेँ काम गर्थेँ अनि त्यहाँ म चाहिँ प्र्याक्टिस गर्थेँ नाटकहरू गराउँथेँ त्यही सिलेबसहरूबाट कथाहरू छानेर 2-1.5 महिनामा एउटा एउटा नाटक गरेको थिएँ यसरी चाहिँ मैले खास प्र्याक्टिस गरेर हो पछि थिएटरमा आइसके पछाडि चाहिँ त्यो मैले गरेको एक्टिङ नै नमिल्ने रहेछ क्या अनि एकदम गाह्रो भयो त्यो एउटा सिकिसकेको कुरालाई बिर्सेर फेरि नयाँ कुरा सिक्नु भने यस्तो गाह्रो कुरा हुँदो रहेछ सो थिएटरमा धेरै गाह्रो भयो मलाई अभिनय सिक्नको लागि त्यसपछि मिहिनेत गरियो गर्दै गइयो अहिले यहाँसम्म आइया छ थिएटर आर्टिस्टहरूलाई चाहिँ होइन एकदम उहाँहरूको डेडिकेसनै राम्रो हुन्छ होइन तर अलिकति उहाँहरूलाई चिन्न गाह्रो भयो कि इन्डस्ट्रीले भन्ने जस्तो नि हुन्छ किनकि अनरेटेड नै देखाएको छौँ क्या धेरैजना होइन थिएटरमा अहिले हेरौँ नि लगभग धेरैजनाले चाहिँ होइन इन्डस्ट्री धान्न सक्ने व्यक्तिहरू पनि हुन्छ उहाँहरूले अवसर नपाउनु भएको कि भन्ने पनि धेरै प्रश्न छ क्या तपाईँले कतिको फिल गर्नु भएको छ त्यो अब म यो विषयमा खास बोल्न सक्ने त्यस्तो ज्ञाता त होइन होइन तपाईँले भनेको कुरा थिएटर आर्टिस्ट भएको हिसाबले चाहिँ देख्नु भएको छ नि त होइन सबै कुराहरू यो कुरा हो पनि अब यो इन्डस्ट्रीले कसरी लिन्छ त हामीहरूलाई कसरी लिन्छ आर्ट भन्ने चिज चाहिँ लाई भ्यालु दिइरहेको छैन क्या कला भन्ने चिजलाई चाहिँ आर्टलाई भ्यालु नदिँदाखेरि चाहिँ यो सबै भइरहेको जस्तो लाग्छ जस्तै विदेशमा हेर्नुभयो भने मान्छेहरू थिएटरमा जान्छन् त्यहाँबाट कलाकारहरू छान्छन् कथाहरू छान्छन् अनि त्यो चिज हाम्रोमा छैन अनि हाम्रोमा चाहिँ अनुहारहरूको खोजी हुन्छ दुई चारवटा अनुहार चलेको अनुहारलाई मात्र लिएर फिल्म बनाउने चलन छ जस्तै बाटो हेर्नुभयो भने सबै नयाँ अनुहार सबैले कस्तो राम्रो काम गरेको छ क्या लाग्दैन कि नयाँ छन् कमजोरीका पक्ष पनि होला छैन त म भन्दिनँ तर हाम्रोमा चाहिँ
अभिनयलाई प्राथमिकता दिइँदैन क्या. अभिनय मलाई त्यस नेपाली सिनेमामा सबभन्दा दुःख लाग्ने अभिनयलाई प्राथमिकता नदिने, कथालाई प्राथमिकता नदिने होइन, अनि अनावश्यक रूपमा त्यो मार्केटिङ त्यो बढी गर्ने अनि चलेको अनुहारहरूलाई लिने, अनि त्यो कारणले गर्दाखेरि चाहिँ सबै कुरा बिग्रिया जस्तो लाग्छ. यो चाहिँ सुध्रिनुपर्छ भन्ने चाहिँ एकदमै थिएटरमा हामी पनि देखाउँछ एकदमै डिजर्भिङ आर्टिस्टहरू हुनुहुन्छ क्या, उहाँहरूले एउटा प्लेटफर्म पाउनु पनि धेरै कुरा गर्न सक्नुहुन्छ भने हामीले देखिरहेका छौँ. थिएटर मात्र होइन, देयर आर लट अफ पिपल, जस्तै अहिले त फिल्म कलेजहरू छ, कतिजना मतलब डिफ्रेन्ट प्लेटफर्ममा डिफ्रेन्ट एक्टर्सहरू छन् क्या. यसो होइन कि थिएटरका सबै राम्रो हुन्छन् भन्ने पनि होइन, त्यो त अब काम गर्दै गएपछि हेर्दै गएपछि बुझ्दै जान्दै जाने हो. हामीले चाहिँ खोजी नगरिरहेको हो जस्तो लाग्छ कथाको, कलाकारहरूको. जस्तै प्राय सबै फिल्ममा दुई चारवटा अनुहार मात्र अटाउनु भनेको त त्यहाँ त क्रिएटिभ, जुन क्रिएटिभ काम चाहिँ भन्ने अनि क्रिएटिभ यो एउटा जुन तपाईँको कास्टिङ भन्छौँ नि हामी, त्यो भनेको नि एउटा सिनेमाको अलमोस्ट 70% काम सकिनु हो क्या, प्रपर कास्टिङ भयो भने. अनि त्यस्तो कुरामा हामी ध्यान नदिने होइन, अनि होला अब फाइनेन्सियल कुराहरू होला, फिल्म बेच्न सजिलो हुन्छ होला, तर त्यसले त हामीलाई त काहीँ पुऱ्याउँदैन नि त. त्यही भएर आर्टलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ, कलाकारहरू खोज्नुपर्छ, नयाँ कथाहरू खोज्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो. हजुर, त्यो त अब हजुर डिरेक्टर होइन आफूमा पनि अब यो एउटा फिल्म सक्सेसफुल भइसकेपछि, बुक्सिल भएर सक्सेसफुल भइसकेपछि अलिकति काममा चाहिँ अलिकति भारी पनि बढ्यो भने जस्तो नै हुन्छ क्या, अब नेक्स्ट भेन्चर चाहिँ के हुन्छ? भारी त बढेको छैन, म त्यसलाई म यसलाई त्यस्तो भारीको रूपमा पनि लिन्न. होइन, मैले मेहनत गर्ने हो क्या, मैले मेहनत गर्ने हो, जुन बोक्सी घरमा मैले मेहनत गरेँ त्यत्तिकै मेहनत गरेर इमान्दार भएर काम गर्ने हो. फिल्म चल्नु नचल्नु भनेको त त्यो सेकेन्डरी कुरा हो. इतिहास हेर्नुहोस्, राम्रा फिल्महरू नचलेका पनि छन् है. सो चल्नु नचल्नु भनेको सेकेन्डरी मार्केटको कुरा हो. राम्रो सिनेमा चाहिँ बनाउन सक्छु कि सक्दैन भन्ने चाहिँ हार छ मलाई. यो जुन मानक छ नि हाम्रो, फिल्म हिट भएपछि त त्यो सफल अथवा फ्लप भएपछि त्यो असफल, म चाहिँ यो कुरालाई अलिकति मान्दिनँ. मैले राम्रो सिनेमा बनाउन सक्नु पर्ने त छ योभन्दा राम्रो. अब त्यो राम्रो भनेको चाहिँ मेरो लागि फिल्म चलेर पैसा कमाउनु चाहिँ राम्रो होइन. सिनेमा तपाईँले जुन बसेर हेर्नुहुन्छ त्यो सिनेमा चाहिँ ब्युटिफुल हुनु पऱ्यो, म त त्यसलाई हेर्छु. सो मलाई मैले भारी चाहिँ ल्याएको छ, मलाई भारै फिल भएको छैन त्यस्तो. सिनेमा राम्रो बन्नुपर्छ. अब यहाँ चाहिँ कस्तो छ, मैले खास पोइन्ट भन्न खोजेको चाहिँ यहाँ चाहिँ आर्थिक कारोबारलाई चाहिँ त्यो सक्सेसफुलको मानक मानिन्छ क्या. अनि त्यो त्यो चिजले चाहिँ मलाई कहिले पनि छुँदैन, म त्यो त्यो पक्षमै छुइनँ. सिनेमा राम्रो बनाउनु सक्नु पऱ्यो हो, त्यसको चाहिँ च्यालेन्ज छ मलाई र मलाई विश्वास पनि छ म राम्रै बनाउँछु. त्यही त राम्रो हुन्छ भने हामीले आशा लिएको छ. अब आगामी प्रोजेक्टहरू चाहिँ के छ, अब नयाँ मुभी कहिले बनाउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, के छ? त्यही त, नयाँ मुभी बनाउनलाई धेरै कुराहरू छन्, मैले एक्लैले बनाउन सक्दिनँ, प्रड्युसर्सहरू पनि हुनु पऱ्यो. अब त्यस्तै गरी कोही मिलेर आएर काम गर्छु भन्यो भने त डेफिनेटली बनाइन्छ नि. मसँग छ दुई चारवटा स्क्रिप्टहरू पनि छ, नभएको होइन, अब हेरौँ के हुन्छ, अब समयले नै बताउने कुरा होला त्यो. अहिले मैले भन्दा पनि मेरो कामदेखि त म सेटिस्फाई नै छु. मैले सोचेको जस्तो अझै भएको छैन सिनेमा, जुन त्यो एउटा सुरुमा त्यो एउटा स्क्रिप्ट पढिराख्दाखेरि जुन ठ्याक्क भिजन देखा हुन्छ नि, त्योलाई कल्पना गर्ने हो नि त. आइएम नट सेटिस्फाई, किनकि ठ्याक्क मैले सोचेको जस्तै सिनेमा पर्दामा हेर्दा बनिसकेको छैन. अनि त्यो ठिकै पनि हो, किनकि त्यसले झन् मलाई च्यालेन्ज गर्छ. अदरवाइज अब जसरी अडियन्सहरूको प्रतिक्रिया छ, जसरी साथीभाइहरूले भन्नुभएको छ, त्यो हिसाब त मलाई त खुसी नै लागेको छ. हजुर हजुर, त्यही त अब कुराकानी यस्तै हो लगभग होइन, धेरै लामो कुरा चाहिँ अब नयाँ प्रोजेक्ट आयोजित गराउन हामी अन्तिममा छौँ, के भन्न चाहन्छ अडियन्सलाई? मेरो भन्नु केही छैन, के भन्ने मैले, सुलक्षण भारतीजीबाट केही जानुहोस् न. मेरो केही छैन, नेपाली फिल्मलाई माया गर्नु भनेर मैले भन्ने कुरा होइन. राम्रो फिल्म छ भने माया गर्नुहुन्छ भन्ने मैले आश ल्याएको छु. अहिले बाटो फिल्म चलिरहेछ, नराम्रो सिनेमा छैन, राम्रो सिनेमा छ,
मार्केटिङ हामीले गर्न सकेका छैनौँ. एकपल्ट जानुहोस् त्यो सिनेमा हेर्नुहोस्, त्यो सिनेमाले पक्कै पनि तपाईँहरूलाई एउटा नयाँ टेस्ट, नयाँ फ्लेभर र एउटा नयाँ नेपाली सिनेमामा नयाँ आयाम भनौँ न, नयाँ आयामको पनि सुरुवात गरेका छ. यसै गरी हामीले एउटा वाणिज्य बसाल्नुपर्छ, राम्रो चिजहरू खोज्ने हेर्ने होइन. किताबहरू पनि सबै किताब राम्रो हुन्छ भने छैन नि त, बाहिरको कभर हेरेर किताब पढेर पनि भएन. त्यसको बारेमा अलिकति रिसर्च गर्ने होइन. आर्ट भने चाहिँ हाम्रो खोजीबाट चाहिँ जब दर्शकहरूले खोज्न थाल्नुहुन्छ तब नै आर्ट फर्स्ट आउँछ. त्यही भएर खोजी चाहिँ गर्नुपर्छ हामी सबैले मिलेर, ताकि हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो कथा, हाम्रो समाजलाई हामीले जहिले पनि अगाडि ल्याउन सकौँ, चित्रण गर्न सकौँ. त्यही भएर तपाईँहरूले खोज्नुहोस्, हेर्नुहोस्, राम्रो नराम्रो तपाईँले छुट्याउने हो, तपाईँहरूले नै हामीलाई गाइड गर्ने हो र त्यही अनुसार हामीले पनि अगाडि बढ्ने. थ्याङ्क यू सर.